कट्टरवादी शासक वर्गले जसरी नेपालको भूगोल मिचेको छ, नेपालको इतिहासमाथि अन्याय गरेको छ, हामी यस्तो सीमा मिचिनु हुँदैन। देशको भूगोलको रक्षा हुनुपर्छ, इतिहासको रक्षा हुनुपर्छ। यो सरकारलाई हामीले हौसला बुलन्द गर्नुपर्छ। हामी हातमा हात काँधमा काँध मिलाएर जसरी 1972 बङ्गलादेशले 13,000 हेक्टर जमिन फिर्ता लिएको थियो, कूटनीतिक हिसाबले तपाईँलाई थाहा छ, अहिले यतिखेर सरकारले प्रोटेस्ट लेटर पनि पठाइरहेको छ, कूटनीतिक नोट पनि पठाएको छ। त्यस कारणले गर्दाखेरि सीमा सुरक्षा बल पनि खटाउने कुरा गरिरहेको छ। सरकारको कमी कमजोरी छ भने त्यसलाई सुधार्न अगाडि बढ्नुपर्छ। यो नेपाली जनता अहिले लकडाउनलाई पनि व्यवस्था गरेर भारतीय विस्तारवाद विरुद्ध शिरमा कफन बाँधेर सडकमा उत्रिएका छन्। हामी यो विचार उपचार भन्दैनौँ, सबैलाई समेटेर मातृभूमिको रक्षाको निम्ति आह्वान अपिल गर्छौँ। जुन जाली जेली कपटी रकमी वाह्य दुष्ट खालको नक्सामा नेपालको भूमिलाई भारतले समेटेको छ, त्यो नक्सा हामी च्याच्युत पारिदिन्छौँ र 1950 सन्धिमा टेकेर, धारा 8 टेकेर आवश्यक पर्छ भने हामी कालापानी लिपुलेक लिम्पिया धुरा मात्रै होइन 71,000 हेक्टर जमिन फिर्ता लिएर सुगौली सन्धि अगाडिको भूगोललाई पनि नेपालमा हामी लिन सक्छौँ। अन्तर्राष्ट्रिय अदालत गएर अन्त गएर हामीसँग कानुनी लडाइँ गर्ने औकात छ। सुन्नुहोस् त, तपाईँले नरेन्द्र मोदीको पुतला जलाउनु होला, फोटो च्यात्नु होला, नक्सा च्यात्नु होला, केही फरक परेन। त्यो काम त राज्यले च्यात्नु पर्यो नि। सक्छ नेपाल सरकारले भारतको नक्सा च्यात्न? होइन, राज्यले पहल लिएको छ, किनभने राज्यले अब एकदम फिल्मी शैलीमा च्याचुत पार्ने भन्दा पनि कूटनीतिक हिसाबले त्यो नक्सा हामीलाई अस्वीकार्य छ, त्यो गलत छ। त्यस्तो वाइयात जाली झेली कपटी दुष्ट रकमी वाइयात नक्सालाई हामीले जनताको तहबाट अस्वीकार गरिसकेपछि राज्यले त्यो कुरा स्वीकार्छ। अनि यो के को खुसियालीमा अबिर पनि लाउनु भएको छ, खाता साता पनि लाउनु भएको छ, के जितेर आउनु भएको छ? होइन, जितेको भन्दा पनि जनताको तर्फबाट लडाई गरेर, जसरी साईजी पनि यहाँ हुनुहुन्थ्यो, हामी सबै छौँ। मैले भनिरहेको छु हामी विचारमा फरक होला, तर साईजी, हामी सबै थापाजी, सबै साथीहरू एक ठाउँमा बसेर, इभन तपाईँहरू क्यामरा समाइरहनु भएको छ, तर तपाईँहरूको मन एकदमै ज्वालामुखीको आक्रोशमा तड्किरहेको मैले महसुस गरेको छु। आमा लुटिएको छ, आमालाई बलात्कार भएको छ, नेपालको जमिनलाई अतिक्रमण गरिएको छ, त्यो कुरालाई हामी एक्सट्रिमली कन्डेम गर्छौँ। हामी देशभक्तहरू, आवश्यक पर्छ भने हामी लिपुले कालापानी लिम्पिया धुरामा गएर अर्को नाला पानी लड्न पनि तयार छौँ। तपाईँ यसरी युट्युब च्यानलमा मात्रै उफ्रिने कि सिंहदरबार र बालुवाटारभित्र गएर पनि थर्काउन सक्छ? अहिलेसम्म सामाजिक अभियन्ता सबै यो सामाजिक सञ्जाल मार्फत गाउँ गाउँ बस्ती बस्तीबाट सबै जुरुक्क उठ्नुपर्छ, देशको पक्षमा, जनताको पक्षमा, समृद्धिको पक्षमा, भूगोलको पक्षमा, इतिहास रक्षा गर्नको निम्ति, यो देश रक्षा गर्नको निम्ति हामी सबै उठ्नुपर्छ। काँडे तार लगाउनु पर्छ भने पनि कोही बात छैन, हामी तयार छौँ भन्ने विचार र भावनाका साथ हामी सडकमा आएका छौँ, हामी अगाडि बढ्छौँ। अब रोकिँदैन। तपाईँ नेकपाको सच्चा कार्यकर्ता है? नेकपाको दुई तिहाको सरकार छ? कुनै शंका होइन, शंका लाएर सोधे। किनकि सरकारले लकडाउन गरेका छ, लकडाउन तोड्न तपाईँ किन हिँड्या? लकडाउन तोड्ने मान्छे नेकपाको कार्यकर्ता हुन्छ? म तपाईँलाई भन्छु, यस्ता लकडाउनको कुरा छोड्नु, सुपर लकडाउन तोडिन्छ जब राष्ट्रमा सङ्कट पर्छ। यो कुरा वास्तवमै हामी देशभक्तहरू, तपाईँलाई एउटा कुरा भनौँ, सबैभन्दा ठुलो कुरो के, देशको निम्ति यो नाथे ज्यान केही पनि होइन। हाम्रा पुर्खाले आफ्नो रगत दान गरेर यो देशको सीमा कोर्नु भएको छ, त्यस कारणले गर्दा हामी हरेक देशभक्तहरू चाहे जति थुनियौँ, चाहे जति दुःख पाऊँ, भोक भोकै परौँ, यो कुनै इमोसनल स्टेटमेन्ट, भाषणबाजी गरिरहेको छैन। तपाईँको पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीले सिमानाको रक्षा गर्न सक्नु भएन भने तपाईँ राजीनामा माग्नुहुन्छ? सिमानाको रक्षा गर्ने गुरुत्तर दायित्व भनेको सरकारको, जनताको, तपाईँ हामी सबैको। हौसला प्रदान गरौँ, सबै गरौँ। मलाई विश्वास, आशा, भरोसा छ उहाँले त्यो काम गर्नै छाड्नुहुन्छ। कुनै गोवर्धन पहाड थाम्ने कुनै श्रीकृष्णजी भनेर वा हुटिट्याउँले आकाश थामे जस्तो एकै रातमा चमत्कारिक ढङ्गले पिसी सरकारले जादुको छडी घुमाए जस्तो नहुन सक्छ। इट टेक्स टाइम, धैर्यता गरौँ, हौसला दिउँ, हामी अगाडि बढ्नुपर्छ। तर यही मौकामा धमिलो पानीमा माछा मार्ने केही देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले छोडेका छौडाहरू उत्पात चोरी फेरि गरिरहेका छन्, यो कुरा हामी सहनेवाला छैनौँ। किनकि सबै नेपालीहरू अहिले नेपालीको परिचय बोकेर शिरमा कात्रो बाँध्नुहोस्, राष्ट्रियता जोगाउनको निम्ति, भूगोल जोगाउनको निम्ति अगाडि आउनुहोस्। बडा गजब लाग्छ। एउटा प्रश्न मेरो, हजुर, जब हामी पत्रकारहरू प्रश्न गर्छौँ तब तपाईँ एकदम जुर्मुराएर होइन नन स्टप धारावाहिक रूपमा दिन थाल्नुहुन्छ,
कसरी आउँछ यस्तो यस्तो कसरी आउँछ भन्ने कुराको जवाफ दिन भन्दा अगाडि आई हैव अ ड्रीम भन्ने मार्टिन लुथर किङ अमेरिकी विश्वप्रसिद्ध नेता प्रजातन्त्र सेनानीलाई म सम्झिन्छु मलाई लाग्छ यो देश बचाउन आमाको रक्षा गर्नको निम्ति म जतिसुकै बदनाम हुन तयार छु जतिसुकै यातना भोग्न हामी तयार छौँ किनभने हाम्रो लागि यो देशभन्दा ठुलो कुरा केही छैन भारतीय विस्तारवाद मुर्दाबाद किनभने हाम्रो महान नेपाललाई रक्षा गर्नु छ यो मातृभूमिको एक इन्च जमिन पनि हामी गुमाउनु छ तपाईँले सरकारलाई सहयोग गर्नु भएन नेकपालाई सहयोग गर्नु भएन तसर्थ पुण्य गौतमको साधारण सदस्य खोज्ने तयारी भइराखेका छ भन्ने हामीले सुनेका छौँ खोज्यो भने के गर्नुहुन्छ यो बिल्कुल गलत कुरा हो यो देशभक्त समाजवादी सरकारलाई झन पावरफुल बनाउन सम्माननीय प्रधानमन्त्रीजीको प्रतिष्ठा बढाउन हामीले यो गरिरहेका छौँ तपाईँलाई जसले सूचना दियो त्यो एक्काइसौँ शताब्दीको सबैभन्दा झुटमा बाँचेको कुख्यात नारद हो त्यसको गलत सूचनालाई खारेज गरिदिनुहोस् हामीले खारेज गरेर हुँदैन खारेज गर्ने अरू नै छन् होइन हस् धन्यवाद तपाईँ एकजना जनआन्दोलनको घाइते हुनुहुन्छ होइन जनआन्दोलनको घाइतेलाई निर्मम ढङ्गबाट प्रहरीले हिरासतमा हालेको भिडियो हामीले दर्शकहरूलाई देखाइसकेका छौँ के भयो त्यसपछि भनिदिनुहोस् त तपाईँलाई कस्तो अवस्थामा गिरफ्तार गरेका थियो यो यस्तो तपाईँको चाहिँ एउटा अपहरण शैली एउटा चोर डाकु त्यो शैली चाहिँ उहाँहरूले चाहिँ एकदम एउटा अपाङ्ग एउटा अशक्त एउटा घाइतेलाई जुन नेपाल सरकारले जुन केपी शर्मा यो केपी शर्मा यो तपाईँको चाहिँ एउटा केपी शर्मा ओलीले चाहिँ दमन गरेर यो सुरक्षा चाहिँ खटाएर एउटा अपमान शैलीले मलाई पक्राउ गरेछ लचर पचर पारिएको छ भइसक्यो एकतिर छ मलाई तपाईँको चाहिँ जबरजस्ती हालियो किन भन्दा एउटा तपाईँको चाहिँ लिपुअधुरा काला पानी मित्दाखेरि चाहिँ नरेन्द्र मोदी चाहिँ एउटा मुर्दाबाद तपाईँको बैशाखी त्यति बेला प्रहरी भ्यानभित्र थिएन होइन डिएसपी आफै खोज्दै थिए कसले ल्याइदियो बैशाखी बैशाखी पछाडि कसरी ल्याए मलाई त्यहीँ देखियो होइन हजुर ठुलो अपमान भयो आज चोट लागेको छ यता पनि चोट लागेको छ तपाईँको यता पनि दरालिएको छ हजुर केही छैन यो हिजो गोली खाएर आएकोमा चाहिँ मलाई डर चिन्ता छैन तर एउटा भारतीय नरेन्द्र मोदी मुर्दाबाद भयो केपी शर्मा पनि मुर्दाबाद भयो क्या यो मुर्दा रहेछ यो नेपाल सरकार एउटा धरती जोगाउन नसक्ने एउटा बालुवाटारमा बसेको छ यो सुतेर बसेको छ एउटा परराष्ट्र मन्त्री पनि हाँसेर भइहाल्छ जनतालाई 3 करोड जनतालाई चाहिँ हँसाउने प्रवृत्ति बनिहाल्छ हामी छोड्दैनौँ अब केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ हामी सहाउनेवाला छैनौँ किन भन्दाखेरि एउटा नेपाल धरतीको एउटा यो धरतीलाई जुन मिचिएको छ काला पानी लिपु अधुरा लिपुलेक मिचिँदाखेरि उहाँहरू हाँसेर बस्नु भएको छ ताली पढाएर बस्नु भएको छ सुफा हामी जनआन्दोलन घाइते बडोबाट भइसकेको भइसक्यो भन्दा यहाँ हजारौँ लाखौँको अब सहभागिता हुनुपर्छ ज्ञानेन्द्र जस्तो एउटा सच्चा हुनहार स्वतन्त्र भएर आउनुपर्छ यी अहिले तपाईँ नेपाल कम्युनिस्ट पार्टीका यी युवा नेता पुण्य गौतम पनि आएछन् अब यी यिनका विचार के कस्तो छ यी तपाईँ चाहिँ मङ्गल थापाको विचार के कस्तो उहाँहरूको आफ्नो ठाउँमा छ यिनीहरू ठिकै ज्ञानेन्द्र साई ज्ञानेन्द्र साई ठिक हुन् यी पनि अब स्वतन्त्र ढङ्गले आउनु भएको छ यिनलाई पनि अहिले हामीले सम्मानै गर्नुपर्छ यही तरिकाले अगाडि बढ्नुपर्छ होइन भने हामी अगाडि बढ्नुपर्छ र बन्ने आवश्यकता पनि छ किन यो धरतीको लागि सबै बालुवाटारमा सुतेर भयो भने सरकारलाई के गर्ने व्यापक ज्यादती गरेको भनेर बालुवाटारमा सुतेर भयो भने सरकारलाई के गर्नुहुन्छ बैशाखीले हान्नुहुन्छ बैशाखीबाटै तपाईँको चाहिँ अब बालुवाटारमा सुतेर भयो भने केपी शर्मा ओलीलाई अब नरनाथले च्यालेन्ज दियो भन्दा आम जनताले च्यालेन्ज दिइसके अब त्यति होइन भने बैशाखीबाटै अब वातावरण मिलाउनुपर्छ बैशाखीबाटै तपाईँको चाहिँ अगाडि बढ्नुपर्छ बैशाखीबाट प्रस्तावको चाहिँ एउटा ल्याएर अब प्रधानमन्त्री केपी शर्माले राजीनामा दिएर अब छिटोभन्दा छिटो ज्ञानेन्द्र साईलाई चाहिँ प्रस्तावको लागि हामी अगाडि बढाउँछौँ जस्तो तपाईँ त शारीरिक रूपमा अलिकति अपाङ्ग हुनुहुन्छ त्यो हिसाबले प्रहरीले अलिकति प्रहरी प्रशासनले दया माया देखायो कि तपाईँ माथि पनि केही एक ढङ्गको दुर कहाँको दया माया देखाउँछ यो तपाईँको चाहिँ यो चोर फटाएको यो यो लुच्चा केपीका तपाईँको चाहिँ झोलेहरूले दया माया देखायो भने सम्मान गरेर लगिहाल्थ्यो नरनाथलाई मेरो लाग्छ जहाँसम्म नेपाल कम्युनिस्ट पार्टीका यी युवा नेताहरू सबै झोले हुन् मेरो लागि हाम्रा अपाङ्ग घाइतेहरूको लागि झोले हुन् पार्टीबाट चाहिँ म सम्बन्ध राख्दिनँ उहाँलाई पार्टीबाट म उहाँलाई मान्दिनँ पुण्य गौतमलाई चाहे ती मङ्गल थापा हुन् सबैलाई मान्दिनँ म नेपाल कम्युनिस्ट पार्टीका एउटै नेतालाई मान्दिनँ म किन म भने एउटा स्वतन्त्र एउटा यो धरतीको लागि म अगाडि बढेको छु नि त पार्टीको कार्यकर्ता भइसकेपछि तपाईँले सङ्गति नगर्ने भन्ने तपाईँ एक्लो हुनु होला यस्तो हुन्छ नि मलाई के छ भने अपाङ्ग अशक्त घाइतेहरू सडक पेटीमा छन्
एउटा गोली छरा निकाल्न सकेको छैन अनि नेपाल कम्युनिस्ट पार्टीको प्रशंसा गरेर के गर्नु काम सही ढङ्गले गर्नु पर्यो नि त काम गर्नु पर्यो जब एउटा धरती मिचेको छ त्यो धरतीको रक्षा गर्न सक्दैन भन्नुस् त सुन्नुस् त हामी कार्यकर्ताले यो केपी ओली ठिक भनेर हामीले भन्नु सुन्नुस् त सरकारले काम गर्न नसकेको कारणले गर्दा जनयुद्ध जनआन्दोलनका घाइते आज आक्रोशित हुनु पर्यो होइन एकदम सही कुरा गर्नुभयो अब घाइते आक्रोश होइन अब तपाईँको चाहिँ बम बारु गोठा लिएर तपाईँको चाहिँ सिंहदरबार जान्छ बालुवाटारमा जान्छ कहिले जाने कहिले अब भोलिको पनि जान्छ होइन सही कुरा किन भन्दाखेरि हाँसो ठट्टा होइन साथी म भन्न चाहन्छु हामी यो दोस्रो उम्लामा सिमुलक छ नरनाथ गौतमको म जस्तो हजारौँ साथीहरू सिमुलक छ हामी भोलि बम लिएर गएर तपाईँको सिंहदरबारमा उडाउनु नपरोस् बालुवाटारमा गएर उडाउनु बम त के कागजले हेर लाने हो बम एकदम तयारी छ बम छ थानकोटबाट आउँदैछ रक्सोलबाट आउँछ जोगबुडीबाट आउँछ तपाईँ ढुक्काउनुहोस् परि आयो भने बम होइन एलएमजी 10 किलाको पनि लिएर आउँछु भारत जहाँ जहाँ हामीलाई उपयुक्त आउँछ हामीले हिजो दण्डकालको बेलामा हामीले यहाँबाट ल्याउँछौँ त्यहाँबाट ल्याउँछौँ भनेर हामीले आफ्नो ठाउँ छ त्यो क्यान्टोनमेन्टमा अझै पनि हाम्रो हतियारहरू छन् हामी जनमुक्ति सेना जति छन् खानी मुलुकमा म के भन्न चाहन्छु खानी मुलुक दाजुभाइ छ हामीसँग क्यान्टिनमा छ केही फरक पर्दैन देशको लागि स्वाधीनताको लागि रक्षाको लागि हामी बन्दुक लिएर अगाडि आउँछौँ पैसा लिएर होइन धन्यवाद।